भाइ पैसा त भाउजूले बजार लिएर गयो नि कि जान्छु आठ पनि बजिसक्यो दोकान खोल्नु छ दोकान खोल्नु जान्छु आठ बजी आज चाहिँ हो आज त ढिलो पनि भयो सफाई गर्नु पऱ्यो दोकान पनि मैला छ मेरै कस्टमर होइन अब के गर्दा के गर्दा घरको कामले भक्कै लागिसक्यो म त क्या त्यो अस्तिको भाइ चाहिँ नआओस् है भगवान् झगडा मात्रै पर्छ कि नयाँ दोकान खोलेको खोइ मान्छेहरू त्यति आउँदैन गाउँ बस्तीको दोकान मान्छेले फेरि होलसेलमा जस्तो खोज्छ कहाँबाट हुन्छ ओ भाइ कहाँ गएको त पसल गएको नि अस्ति नै तपाईँले लन्डै हाले अब किन्दिनँ तपाईँकोबाट हातमा त कडक कडक नोट छ त कसको आमाको हो क्या हुनु पऱ्यो नि दा कहाँ हो आमाको भनिदिएको मेरो हो नि आमाको आमाले सामान पठाएको आऊ न के लान्छ लैजा आउनु आउनु मिलाएर अस्ति तपाईँले लुन्डी हाल्यो होइन होइन भाइ आउनु मिलाएर दिन्छु आउनु दिन्छु दिन्छु के चाहियो भएन न अलिक राम्रै दिन्छु आज साँच्ची त्यस्तो गर्दिनँ त्यही गाउँकै भाइहरूलाई म कहाँ त्यस्तो गर्छु आउनु ए दा कहाँ अस्ति म पनि तपाईँलाई गाउँकै दाजु भनिकन आएको छु त तपाईँले नै मलाई अस्ति लुन्डी हाल्यो कहाँ अब त आउँदिनँ घरिघरि होइन भाइ के चाहिँ साँच्ची भन न दिन्छु साँच्ची अलिक राम्रै मिलाएर दिन्छु आज चाहिँ तिमीलाई म छलपट गर्दिनँ नि साँच्ची गाउँकै भाइ किन त्यसो गर्नु मिलाएर दिन्छु आउन सबै छ बिस्कुट चिनी चामल ल तपाईँले साह्रै भन्यो आइदिउँ न त अन्त खै हेर्थ्यौँ आज के छ आउन हौ दिन्छु हेर न सबै छ के लान्छ लैजाऊ न हेरेर ए बिस्कुट सिस्कुट पिङ्गो चिनी चामल सबै छ होइन त अब त्यसो भए के लानु भन्छ नि एउटा त्यो बिस्कुट दिनुहोस् हो अनि एउटा यो बिङ्गो दिनु नि ल कुन चाहिँ बिस्कुट दिनु भाइ यो वाला मेरिगोल्ड दिनु ल भाइ मेरिगोल्ड एउटा होइन हजुर हजुर अन्त अरू के चाहियो बिङ्गो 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 एउटा दिनु ओके ल त्यति दुइटा मात्रै होइन हजुर त सिसा ल्याएको ए दा के कुरा गर्नुभएको सिसा ब्यान्ड भएको याद छैन तपाईँलाई हिजो अस्ति दोकान खोलेको आमामा पर्सि त ब्यान्ड गराउने रहेछ तपाईँले माथिबाट तामाङ जोजो आउँला नि फेरि मार्ला नि तपाईँलाई म्युनिसिपालिटीबाट आएर को तामाङ जोजो नरेन्द्र जोजो चिन्नु हुँदैन तपाईँले ए मार्ला नि तपाईँलाई खट्टा हानिदिन्छ नि उसले त फेरि त अहिले त कति एउटा सिसाको मात्रै 1700 हो नि दा ब्यान्ड होला है ब्यान्ड होला दोकान पनि याद गर्नै याद गर्नु अहिले चाहिँ यत्रो ठुलो दोकान खोलेर चाहिँ अहिले यत्रो बढी सिसा ए झोला निक्लेको छ नि त्यो छ पोले ब्याग टाइपको त्यो सिजोवाला त्योवाला ल्याउनु नि सजिलो हुन्छ त आमाम गाखीहरूलाई चाहिँ के हो तपाईँले सिसा माग्छ ल भाइ ल्याउँछु आजको लागि चाहिँ यसमै लगिदेऊ न यसो दुःख सुख गरेर कि भोलितिर ल्याउँछु नि अब बिर्सिन्छु नि त नयाँ नयाँ दोकान खोलेको म पनि कहाँ त्यस्तो बिजनेस गरेको छु र हो थाहै छैन नि त कि यो आज चाहिँ यसो दुःख गरेर लगिदेऊ न ल यसको 20 रुपियाँ यसको 10-30 रुपियाँ भयो 30 रुपियाँ हुन्छ कि काटिदिनुहोस् त्यसो भए ल त्यसो भए ल म ल धन्यवाद ओके भाइ अरू सामान आउँदाखेरि पनि जाउँ ल भाइ पठाउनु नि फेरि सामानहरू ल ल ओके भाइ थ्याङ्क यू तिमीलाई पनि आउँदै गर है मामाहरूलाई पनि भनिदियो साथीहरूलाई पनि ल ल होइन यो दाले त अस्ति मलाई प्याज पनि आधी मात्रै दियो 700 ग्राम मात्रै दियो दाले गर्नु चाहिँ मलाई के खोजेको दाले मलाई हिपेको हो यो पनि एक्सपाइरी भएको दिइरहेको छ यो दा त नि दाले त मलाई साह्रै गर्नु थाल्यो अब चाहिँ साँच्ची पनि हो दालाई नि म राम्ररी लैजाऊ न धारिकन ल मेरो यहाँ तिमीले पनि धारेर मेरो यहाँ झगडा पनि नहोला नि दा यो चाहिँ के गरेको तपाईँले हाँ यो मलाई एक्सपाइरी भएको चाहिँ किन दिएको हाँ मलाई यो नयाँ चाहिँ यो त हेर्नु एक्सपाइरी भएको दिइरहेको छ तपाईँले मलाई आम्बो यो त कहाँ हुन्छ अस्ति पनि तपाईँले मलाई प्याजमा लन्डायो हो आज पनि यस्तो आम्बो यो त हुँदैन है त भाइ नरिसाउ न रिसाएर त काम हुँदैन नि भइहाल्छ नि आउनु के भयो भन न एक्सपाइरी भयो अरे एक्सपाइरी रहेछ डेट ए मलाई थाहा भएन नि त भाइ म पनि अब नयाँ नयाँ दोकान खोलेको हो
हेर्नु त त्यहाँ राम्ररी हेर्नु त राम्ररी एक्सपाइरी भइरहेको छ अम्बु कोही बात छैन भाइ सरी नि ल अब म आज त्यो होलसेलमा गएर त्यो कचेडा लाउँछु नि तिमी नसुर्ताऊ अरू के चाहिन्छ भाइ भन्नु त तपाईँले त अब अस्ति खोलेको दोकान पर्सि चाहिँ बन्द गर्ने रहेछ साँच्ची भनिदिएको कसम भनिदिएको मैले लेखेर राख्नु दादा होइन उता मेरो पैसा फर्काइदिनुहोस् मलाई दिन तपाईँकोबाट सामान जहिले मलाई आमाम लुन्डाउनु मात्रैको छ तपाईँले त के चाहिँ गर्नु खोजेको मलाई आमाम भाइ पैसा त अहिले भर्खर भजुरले लग्यो नि त कि बजार पैसा म तिमीलाई भोलि दिन्छु नि नरिसाउनुहरू ल आज चाहिँ मलाई एकदम माफ गर्दैन अर्को पालिसा चाहिँ म तिमीलाई राम्रो दिन्छु सामानहरू सबै राम्रो छ म अहिले नयाँ भन्नु कि भाइ अर्को पालि चाहिँ साँच्ची तिमीलाई राम्रो सामानहरू फ्रेस सबै हर चिज राम्रो दिन्छु अरू सस्तोमै आउनु होला भाइ नरिसाउ ल आजको लागि प्लिज माफ गरिदेऊ है भाइ दा तपाईँको अनुहार हेरेर मात्रै छोडेको कि नत्र चाहिँ मलाई चाहिँ पैसा चाहिएको छ है अहिले भरे आउँछु नत्र फेरि म क्यामेरा बोकेर नत्र चाहिँ फेरि नराम्रो हुन्छ नि फेरि दाको पनि दोकान फेरि उडाइदिन्छु नि म त ल हुन्छ भाइ सरी सरी हो नरिसाउन ल त्यो भयो अब दिन त्यस्तो हुँदैन नि नरिसाउ तिमी ल भाइ दा अहिले भरे चाहिँ मलाई चाहिँ पैसा चाहिँ भनिदिइहालेको छ है मेरो पनि केटाहरू थुप्रो छ हो ल्याउनु नपरोस् है फेरि क्यामेरा पनि ल्याउँछु नि म त केटाहरू सँगसँगै क्यामेरा पनि मलाई चाहिँ भरे चाहियो नि दादा त्यो होलसेलरलाई यस्तो कुर्छु कि आज गएर जहिले पनि त्यो भाइसँग झगडा पर्नुपर्छ कि म आज चाहिँ गएर त्यो होलसेलरलाई आज चाहिँ म बजाएर म त त्यसलाई पनि मैले पैसा फर्का भन्छु त्यो भाइलाई फेरि ए भाइ मात्रै पर्दो रहेछ जहिले पनि हो माको अब्जर्भ से रहेछ त्यो भाइ त चैतमा जन्मेको हो क्या भाइ यो दोकान खोलेको झगडै मात्रै होला जस्तो छ हेर छ्या बन्द गरिदिन्छु दोकान फटाफट जान्छु त्यो होलसेलरलाई गएर एक दुई हानेर आउनु पर्ला जस्तो छ अर्काकोबाट आफ्नो टाउको फुटाइ माग्नुभन्दा त त्यसको टाउको फुटाउँछु नि म मैले त पैसा दिएर राम्रै लिएर आएको त एक्सपायर घडीको कुन के अस्ति पो मैले त बिर्सेँ त त्यो भाइलाई फेरि हो मैले झुक्काकै जस्तै हुन्छ हो अब यो पालि चाहिँ हुँदैन त्यो भाइलाई जहिले पनि त्यही भाइसँग झगडा हुन्छ अब त्यो होलसेलरको अच्छा हुन्छ आज चाहिँ भएर आज चाहिँ दोकान बन्द गरिदिन्छ